अकेले रखवाइरा। होली पर्व नेपाल र भारतीय समुदायले विशेष उत्साह र आनन्दका साथ मनाउने एक रंगीन चाड हो। होली पर्व घर परिवार साथीभाइ आपसमा रङमा रंगिएर उल्लासपूर्वक मनाउने अवसर हो। युवा युवतीहरू गीत गाउँदै नाच्दै होली खेल्छन्। यस पर्वलाई फागु पूर्णिमाको दिनमा मनाउने भएकाले यसलाई फगुवा पनि भनिन्छ। होली पर्वमा प्रयोग हुने रङहरू विभिन्न किसिमका हुन्छन्। रङहरूले उत्सवको आनन्द र उल्लासलाई छनै बढाउँछ। नेपालको पहाडी भेगमा होली पर्व तराई क्षेत्रको तुलनामा एक दिन अगाडि मनाइन्छ। पहाडी र हिमाली क्षेत्रमा होली फागु शुक्ल पूर्णिमाको दिन मनाइन्छ, जबकि तराई क्षेत्रमा यो पर्व पूर्णिमाको भोलिपल्ट मनाउने गरिन्छ। यो परम्परा नेपालको विविधतापूर्ण सांस्कृतिक र भौगोलिक विशेषताको प्रतिबिम्ब हो। होलीलाई नेपालमा वसन्त ऋतुको आगमन र आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने पर्वको रूपमा मनाइन्छ। यस पर्वमा रङ र अबिर खेलेर एकअर्कामा प्रेम र सद्भाव प्रकट गरिन्छ। काठमाडौँको वसन्तपुरमा होली पर्व धेरै उत्साह र रङ्गीनताका साथ मनाइन्छ। यहाँको होली विशेष गरी चिर ठड्याउने परम्पराले चिनिन्छ, जुन फागुन शुक्ल अष्टमीदेखि फागुन शुक्ल पूर्णिमासम्म मनाउने गरिन्छ। वसन्तपुरको गद्दी बैठक दक्षिणतर्फ बिहान साइतमा बाजा गाजा सहित रङ्गी चङ्गी ध्वजा पताकाले सिँगारिएको तीन छत्रे होलीको चिर ठड्याएर विधिवत रूपमा फागु अर्थात् होली पर्व सुरु हुने गर्दछन्। वसन्तपुरमा ठड्याएको चिर फागुन शुक्ल पूर्णिमाको रात टुडी खेलमा लगेर जलाएपछि होली पर्व सकिन्छ। यस वर्ष होली काठमाडौँ उपत्यका सहित पहाडी जिल्लामा चैत 11 गते र तराईका जिल्लामा 12 गते मनाइने भएको छ। यो पर्वमा नेपालीहरू ऋतुहरूका राजा वसन्त ऋतुको आगमनलाई एकापसमा रङ अबिर छ्यापी होली अर्थात् फागु खेलेर स्वागत गर्ने परम्परा छ। होली पर्वमा नेपाली समुदायले विशेष खानेकुरा पकाउने र खाने गर्दछन्, जसमा परम्परागत र आधुनिक दुवै प्रकारका परिकारहरू समावेश हुन्छन्। होलीमा विभिन्न किसिमका मिठाईहरू पनि धेरै प्रचलित छन्। होलीको अवसरमा खानपिनमा ध्यान दिनु आवश्यक छ, किनभने यो रङ रमाइलो परिवेशसँगै खानपिनको पर्व पनि हो। रङ खेल्नेदेखि विभिन्न किसिमका परिकार बनाएर खाने जस्ता कुराले यस पर्वमा आफ्नो स्वास्थ्यको ख्याल राख्दै साथीभाइ परिवारजनसँग रमाइलो गर्नु उत्तम हुन्छ। होलीलाई असत्यमाथि सत्यको जित र आपसी सद्भाव र सामाजिक एकताको सन्देश पस्कने पर्व मानिन्छ। यस दिन आपसी वैमनस्यता बिर्सेर एकअर्कासँग खुसी साटासाट गर्दै एक आपसमा मिलेर सुख शान्तिको कामना गर्नु यस पर्वको मुख्य विशेषता हो। होलीको दिन मानिसहरूले एकअर्कालाई विभिन्न प्रकारका रङहरू हालेर एकअर्कालाई रङ्गीन बनाउँछन्। होली पर्वको पौराणिक कथा भगवान विष्णुका भक्त प्रह्लाद र उनकी फुपू होलिकासँग जोडिएको छ, जहाँ होलीका आगोमा भस्म भएकी थिइन् र प्रह्लादलाई केही नभएको यस घटनाको सम्झनामा होली पर्व मनाउने परम्परा चलेको छ। होलीमा भाङको प्रयोग एक परम्परागत चलन हो, जुन विशेष गरी भारत र नेपालमा देख्न सकिन्छ। भाङ एक प्रकारको हर्बल मिश्रण हो। भाङको प्रयोगलाई धार्मिक रूपमा पनि महत्त्वपूर्ण मानिन्छ। यसलाई भगवान शिवको प्रिय मानिन्छ र
उनको सम्मानमा यसको सेवन गरिन्छ। भाङको सेवनले होलीको उत्सवमा थप उल्लास र आनन्द थप्ने काम गर्दछ। यसले मानिसलाई आपसमा झन नजिक ल्याउन मद्दत गर्छ। होलीको अवसरमा भाङको लड्डु ठन्डाई शर्बत जस्ता पारम्परिक परिकारहरू सेवन गर्दा सावधानी अपनाउनु आवश्यक छ, किनकि यसको अत्यधिक सेवनले स्वास्थ्यमा असर पार्न सक्छ। यसको सेवन गर्ने व्यक्तिहरूले आफ्नो दायरा र स्वास्थ्यको ख्याल राख्नुपर्छ। वास्तवमा चाडपर्वको ध्येय भनेको समाजमा सद्भाव कायम राख्नु, मानिसलाई उमङ्गित बनाउनकै लागि हो। यी चाडपर्वले हामीलाई उदासी र एक्लोपनबाट मुक्ति दिलाउँछ। होली यस्तो पर्व हो जसले हामीलाई उमङ्गमय जीवनमा फर्काउँछ। होलीको मर्म, महिमा, महत्त्व र मूल्य एकातिर छ, तर हामी होलीलाई भद्दा मजाक बनाइरहेका छौँ। हरेक चाडपर्व आपसी सद्भाव फैलाउने एवं कायम राख्ने मेलो पनि हो। हामीले यस्ता चाडपर्व मनाइरहँदा आफूले मात्र आनन्द लिएर हुँदैन, अरूलाई आनन्दित तुल्याउनु पनि पर्छ। तसर्थ रङ्गहरूको उत्सव मनाइरहँदा अरूलाई दुःख कष्ट दिने होइन, आपसी खुसी साट्ने हो।